Oh yeah, let's go. यस आदरणीय दर्शकहरू नमस्ते। हामी V10 को नयाँ अपडेट लिएर आएका छौँ कि V10 त्यो बेला युएसए मा सनडाउनको गेमलिङ नामको म्युजिक भिडियो युट्युबमा लन्च हुँदैछ कि उनले 5 जुलाईका दिन राति युएसए को डल्लासमा भव्य कार्यक्रमका बीच उनको म्युजिक भिडियो प्रिमियर गरिसकेको छ भने युट्युबमा 7 जुलाईको दिन बिहानको समयमा उनको म्युजिक भिडियो प्रिमियर हुने कार्यक्रम रहेको छ र म्युजिक भिडियो पनि हामीले हेरिसकेका छौँ र तपाईहरुले हेर्नको लागि V10 को युट्युब च्यानलमा गएर तपाईहरुले सब्स्क्राइब गरेर रिलिज भएको दिनमा तपाईहरुले हेर्न सक्नुहुन्छ कि उनको म्युजिक भिडियो गेमलिङको एकदम भव्यताका साथ उनको म्युजिक भिडियो लन्च गरिएको छ र जहाँ त्यहाँका आयोजकका साथीहरु लगायत उनका फ्यानहरु र नेपाललाई माया गर्ने नेपाली दर्शकहरूको बाक्लो उपस्थितिका बीच उनले आफ्नो म्युजिक भिडियो लन्च गरेका छन् र तपाईहरुले अब हेर्न सक्नुहुन्छ कि लन्च कस्तो भएको थियो र हामी V10 को नयाँ म्युजिक भिडियोको केही फुटेजहरु पनि तपाईहरुलाई देखाउने प्रयास गर्ने छौं किनकि V10 को हामीले पुरै फुटेजहरु समावेश गर्दा फेरि V10 को प्रतिलिपि अधिकारको उल्लङ्घन हुने र V10 लाई को अनुमति बिना हामीले यो कामहरु गर्न नसक्ने भएकाले हामी तपाईलाई V10 को नयाँ म्युजिक भिडियोको गीत पनि सुनाउने छैनौं तर केही फुटेजको क्लिपहरु पनि देखाउने छौं। हस् त धन्यवाद। Like your team, it's like a freestyle thing, you know. Yeah. We made it in a half an hour. Quick. Freestyle, but. Let's go party people. Oh. Let's go party people.